Radio Veri FM. Radio Veri FM. Radio Veri FM. Antana Betuplu Cha, Rexy Duituplu, Sat Megahertz. हुम्लामा नियमित उडान हुन नसक्दा समयमै उपचार नपाएर एक महिनाभित्र चारजना बालकको ज्यान गयो. नियमित उडान गरिदिन प्रदेश सरकारको माग. कर्णालीमा खाद्य असुरक्षाका कारण 44% बच्चाहरूमा पुड्कोपना कम गर्न पाँच जिल्लामा विशेष अभियान सञ्चालन. बाँकीको राप्ते सुनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव भएपछि बिरामी मर्कामा जिल्ला भर नै औषधि अपुग. र इङ्ल्याण्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश. उपाधिका लागि स्पेनसँग भिड्ने. हिमाल पहाड तराई कोही छैन प्राय. बिहानको भेरी खबरबाट ढिलु राउत र केशव ढकालको नमस्कार. तपाईँ हामीलाई रेडियो भेरी .com.np मोबाइल एप्लिकेशन र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ. अब खबर विस्तारमा. कर्णालीको हिमाली जिल्ला हुम्लामा नियमित उडान हुन नसक्दा पछिल्लो एक महिनामा समयमै उपचार नपाएर चारजना बालकको ज्यान गएको छ. समयमा नै उपचारका लागि अस्पताल लैजान नसक्दा उनीहरूको ज्यान गएको हो. खराब मौसमका कारण हुम्लाको एकमात्र सिमकोट विमानस्थलमा लामो समयदेखि हवाई उडान हुन सकेको छैन. जिल्लामा उपचार हुन नसकेपछि गम्भीर बिरामी भएकालाई अन्य क्षेत्रका अस्पतालमा रेफर गर्ने गरिएको भए पनि हवाई उडान नहुँदा बिरामी उपचार पाउनबाट वञ्चित भएका छन्. नागरिक उड्डयन प्राधिकरणले हिमाली जिल्लामा दिउँसो 12:30 बजेपछि उडान भर्न नपाइने नयाँ नियम लागू गरेकाले थप समस्या भएको स्थानीयको गुनासो छ. प्राधिकरणले भने उद्धार उडानका लागि कुनै बन्देज नगरेकाले मौसम अनुकूल भएमा उद्धार उडान गर्न सकिने दावी गरेको छ. पछिल्लो एक महिनामा समयमा उपचार हुन नसक्दा सिमकोटका 6 महिनाका इमरान सुनार, 7 महिनाका रोहित शाही, खारपुनाथका 17 महिनाका आर्यन पदियार र चङ्खेलीका 5 महिनाका बालक सन्देश लुहारको ज्यान गएको जिल्ला अस्पताल हुम्लाले जनाएको छ. यसैबीच कर्णालीमा हवाई उडान नियमित गर्न माग गर्दै कर्णाली प्रदेश सरकारले नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाएको छ. प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले प्राधिकरणलाई पत्र लेख्दै कर्णालीमा नियमित उडान गरिदिन आग्रह गरिएको जनाएको छ. प्रदेश सरकारले प्राधिकरणले गरेको निर्णय पुनर्विचार गर्न आग्रह गरेको छ. मन्त्रालयका सचिव डाक्टर विनोद प्रसाद देवकोटाले कर्णाली प्रदेशका जिल्लामा मौसमको अनुकूलता हेरी हवाई उडान सञ्चालन नियमित गर्न प्राधिकरणलाई आग्रह गरेको बताउनु भएको छ. नागरिक उड्डयन प्राधिकरण कर्णालीका 5 विमानस्थलमा दिउँसो 12 बजेपछि हवाई उडान रोक्ने निर्णय गरेपछि हिमाली जिल्लामा हवाई सेवा प्रभावित भएको छ, जसका कारण यी जिल्लामा हुने दुर्घटनाका घाइते बिरामी र गर्भवतीको उद्धारमा समस्या भएको सरकारवालाले बताउँदै आएका छन्. सड़कको सहज पहुँच नभएको हुम्ला, टोल्पा र मुगुका सर्वसाधारणले हवाई सेवा मै निर्भर रहनुपर्ने बाध्यता भए पनि उनीहरूले सजिलो रूपमा यो सेवा उपभोग गर्न नपाएको गुनासो गरेका छन्। यसैबीच यसै सन्दर्भमा हाम्रा साथी टेकराज केसीले कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्ण कुमार विसीलाई कर्णालीमा वायु उडान कहिलेदेखि नियमित गराउन के कस्तो पहल गर्नुभएको छ भनेर सोध्नु भएको छ. नागरिक उड्डयन प्राधिकरणले त्यो हाम्रो चाहिँ जस्तो कर्णाली प्रदेश सरकारसँग कुनै पनि खालको समन्वय समझदारी नगरेर उसले एकतर्फी रूपबाट जुन चाहिँ निर्णय गर्यो, हामी त्यसमा चाहिँ पहिलो कुरो त्यसमा आपत्ति व्यक्त गर्दछौँ. होइन, महानिर्देशकसँग र मन्त्रीजीसँग पनि मैले चाहिँ त्यो सम्बन्धमा कुरा राखेँ र मन्त्रीजीसँग कुरा गरिसकेपछि अस्ति भर्खरै मात्र पर्यटन मन्त्रीजीले त्योसँग सम्बन्धित चाहिँ पक्षहरूसँग बसेर एक खालको चाहिँ कुराहरू गरिसकेपछि उहाँले पर्यटन मन्त्रालय आग्रह पछि उनीहरूले चाहिँ अहिलेलाई आपतकालीन चाहिँ उडानहरूको लागि सहमति दिने, आपतकालीन उडान बाहेकका अरू सहमति नदिने भन्ने खालको चाहिँ निर्णयहरू जुन भइरहेको छ त्योतर्फ त्यो सम्बन्धमा मैले धेरैचोटि महानिर्देशकजीसँग पनि मैले समन्वय गरेर जाउँ भनेर पहलहरू गरेँ. उहाँ सम्पर्कमा आउन चाहनु भएन र अहिले चाहिँ हामीले सम्बन्धित मन्त्रालय अस्ति मात्रै हामीले हाम्रो मन्त्रालयबाट प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई विभागीय मन्त्रीज्यूलाई सधैँ चाहिँ बोधार्थ दिएर हामीले चाहिँ नागरिक उड्डयनका चाहिँ हामीले चिठी पनि लेखेर पठाएको मलाई लाग्छ. अब हामीले पहल एकदमै रूपमा गरिराखेका छौँ
अब यो कर्णालीमा का जिल्लाहरूमा जो मातृदुर्ग जिल्लाहरू छन् ती जिल्लाहरूमा यातायातको साधन भनेको हय यातायात बाहेक अरू कुनै पनि साधन छैन. अहिले चाहिँ बर्खामा बाटो चाहिँ पुरै रूपले बन्द भइराखेको छ. धेरै ठाउँमा पुल बन्न सकिराखेको छैन. बाटोले चाहिँ गुणस्तरीय पाउन सकिराखेको छैन. त्यसैले त्यहाँ भोगबारीको समस्या छ र तत्कालै मान्छेहरू बिमारी भयो भनेपछि हवाई चाहिँ यातायात बाहेक अर्को चाहिँ साधन छैन. अस्ति भर्खरै मात्रै हुम्लामा चारजना चाहिँ दुईटा बच्चाहरू दुईटा चाहिँ ठुलो व्यक्तिहरू गरेर चारजनाले बेकालमा चाहिँ ज्यान गुमाउनु पर्यो. अस्पतालले रिफर गरेर बाहिर लिनुपर्छ भनेर अस्पतालले चाहिँ रिफर गरेको बिमारीहरूलाई पनि समयमा ल्याउन नसक्दाखेरि चाहिँ उहाँहरूको मृत्यु भएको छ. यो बेला म एकदम चाहिँ मृतक प्रति श्रद्धा सम्मान व्यक्त गर्दछु र त्यसमा चाहिँ दुःख पनि व्यक्त गर्न चाहन्छु. प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो. के कारणले गर्दाखेरि चाहिँ तीन महिनाको यति लामो अवधिसम्म रोक्नुपर्ने कारण के भयो होइन? उहाँले जे जस्ता कारणहरू भयो भने ती कारणहरू चाहिँ के हो र त्यसपछिको अर्को वैकल्पिक अवस्था व्यवस्था के हो त भन्ने बारेमा बिना चाहिँ तयारी नगरेर एकतर्फी रूपबाट चाहिँ त्यो निर्णय गरेका छ. यो निर्णय तत्कालै चाहिँ खारिज गर्नुपर्दछ र समयको चापलाई हेरेर मौसमलाई हेरेर मौसम क्लियर भएको बेलामा के अरे जहाजहरू चलाउनु पाउनु पर्दछ चलाउनु पर्दछ चलाउने व्यवस्था गर्नुपर्दछ भनेर हामीले सम्बन्धित चाहिँ पक्षसँग सम्बन्धित निकायसँग चाहिँ अनुरोध गरिराखेका छौँ. संघीय मान्यजीहरू र केही उहाँहरू गएर हाम्रो चाहिँ पर्यटन मन्त्रीजीसँग पनि भेटघाटको कार्यक्रम भइराखेको छ होइन. अनि यो आम नागरिकलाई जस्तो हवाई उडान नहुँदा समस्या भयो तपाईँले अघि भने जस्तै अकालमै ज्यान जानुपर्ने अवस्था छ. अब यो हवाई उडानको यो यसको विकल्पमा त्यहाँको यातायात व्यवस्था गर्नको लागि कर्णाली प्रदेश सरकारको तर्फबाट कस्तो योजना बनाउँदैछ त्यसको विकल्पमा अब हवाई उडानको विकल्पमा सडकहरू सुधार गर्ने अब भौतिक मन्त्रालयसँग जोडिएको होला तथापि यसलाई सुधार गर्न चाहिँ तपाईँको योजना के छ यसको विकल्प? त्यसको विकल्पको रूपमा हामी आफू तयारी त गरिराखेका छौँ. तर कुरा के हो त भनेपछि पहिलो कुराहरू चाहिँ यो सुरु हुनु पर्यो उडानलाई नियमित गर्नु पर्यो भन्दाखेरि पहिलो हाम्रो माग हो होइन. तर त्यो भइरहँदाखेरि उडान मान्दै माने कुनै हालतमा हुन सकेन. सरकारले पनि मलाई लाग्छ सरकारले पनि यो सम्बन्धमा गम्भीर भएर सोचिराखेका छ होला सोध्नु पर्दछ. तर त्यसको साथसाथै हामीले यसको विकल्पको रूपमा बाटाहरू जस्तो अब अहिले सरकारले एकतर्फी रूपमा चाहिँ बाटाहरू खुलाउने बाटाहरू जहाँ चाहिँ पहिरो आएर भत्किएको छ बाटो चल्न सक्ने अवस्था छैन होइन जहाँ चाहिँ खोलाले कुदिराखेको छ बाटो चाहिँ मर्मत गर्नुपर्ने ठाउँमा कर्णाली प्रदेश सरकारका सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालयसँग पनि हामी समझदारी गरेर त्योतर्फ पनि हामीले पहल गरिराखेका छौँ. त्यो चाहिँ त्यसमा हाम्रो जिम्मेवारी यो कुरो हामी जिम्मेवारी पूर्ण तरिकाले हामी चाहिँ एकदमै जनताप्रति उत्तरदायी भएर जनताप्रति उत्तरदायी सरकार भए हुनाले जनताकै सेवाको लागि हामी चाहिँ त्यो ठाउँमा पुगिया हुनाले हामी क्रियाशील छँदैछौँ. तर पनि हाम्रो भनाइ के हो त भनेपछि नागरिक उड्डयनले पनि चाहिँ त्यो जुन ठोकिराखेको छ अहिले चाहिँ हवाई चाहिँ एउटा कारण देखाएर रोकिराखेको छ नि त्यसलाई पनि खोल्नु पर्दछ भन्ने हाम्रो चाहिँ माग हो र हामी त्योतर्फ क्रियाशील भएर लागिरहेका छौँ. नियमित उडान नहुँदा माथिल्लो विशेष गरी माथिल्लो कर्णालीमा देखिएका समस्या पर्यटन व्यवसायमा पनि यसले असर गरिरहेको होला. के असरहरू परिरहेको छ? मान्छेको चाहिँ यो पर्यटन पर्यटकहरू अहिले चाहिँ मौसममा विभिन्न ठाउँमा जाने धार्मिक पर्यटकहरू छन् आन्तरिक पर्यटकहरू छन् बाह्य पर्यटकहरू छन् होइन विभिन्न चाहिँ उसबाट जाने पर्यटकहरू छन् त्यसमा समस्या परिरहेको छ. त्यसपछि गएर चाहिँ त्यहाँ खाद्यान्न अभाव भइरहेको छ. माथिल्लो के अरे कर्णालीतिर चाहिँ एकदम खाद्यान्नको अभाव हुने क्षेत्र हो. त्यहाँ बाह्रै मासको होइन छ महिना खान पुग्दैन त्यहाँको जनताहरूलाई खाद्यान्न लगायतका चाहिँ दैनिक चाहिँ उभएका सामानहरू चाहिँ ध्वानी गर्नुपर्ने समस्या छ. जनताको जीवन स्तरसँग जोडिएका समस्याहरू समाधान गर्नुपर्ने समस्या होइन सबै समस्याहरू योसँग जोडिएको छ कि यातायातसँग जोडिएको छ. प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चाहिँ यो सरकारले केही पहल गर्ने थाहै दिए छैन सरकारलाई भनेर संसद अवरुद्ध गरिरहेछ. उहाँहरूले जे कुराहरू चाहिँ उठाउनु भएको छ ती कुरा उठाउन त हामीले पनि गरिराखेका छौँ. उहाँले पनि कुरा के हो त भनेपछि त्यो जनताको सरकारको सम्बन्धमा सरकार सुतेर बसिरहेको छैन. त्योभन्दा अगाडि जब यो हुँदैछ भनिसकेपछि म यहाँ काठमाडौँमा गएर चाहिँ नागरिक उद्यानमा गएर कुराकानी भएको छ मन्त्रीजीसँग कुराकानी भइरहेको छ. यो नगर्नुहोस् है तपाईँले यो हुँदैछ भनेर हामीले चाहिँ पूर्व जानकारी दिएर आएको छौँ. त्यसपछि यहाँ आइसकेपछि यसको विकल्प के हुन्छ त भनेर हामी बसेर चाहिँ संवेदनशील भएर त्योतर्फ हामी लागिराखेका छौँ. र उहाँले जे कुराहरू माग उठाउनु भएको छ यो माग चाहिँ अन्जायज हो यो मागहरू उठाउनु हुन्थेन भनाइ होइन. ती मागहरू जो हुन् ती मागहरूको सम्बन्ध हामी संवेदनशील ती त्यो समस्याहरू भइपरि आउने समस्याहरू ती समस्या समाधानको लागि हामी चाहिँ पूर्व तयारीका साथ हामी जुट्नलाई प्रण गरिराखेका छौँ र हामी त्यो तर्फमा क्रियाशील भएर लागिराखेका छौँ. र सदन अवरुद्ध गरेर मात्रै सबै कुराको समस्या समाधान हुँदैन. उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्ण कुमार विशे भेरी खबरसँग कुराकानी गर्दै.
हामीसँग खबरको सिलसिला जारी नै छ, अहिले पनि यो छोटो विश्राम। सबैको मन सुने रेडियो भेरी एफएम। तपाईले सबैको मन सुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले हुम्लामा नियमित उडान हुन नसक्दा समयमै उपचार नपाएर एक महिनाभित्रै चारजना बालकको ज्यान गयो। नियमित उडान हुने व्यवस्था गर्न कर्णाली प्रदेश सरकारको माग। कर्णालीमा खाद्य सुरक्षाका कारण 44% बच्चाहरूमा फुड्कोपना लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। कर्णालीमा लामो समयसम्म खानपान नपुग्ने अर्थात खाद्य असुरक्षाका कारण 44% बच्चाहरूमा फुड्कोपना रहेको सरकारी तथ्याङ्क छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका पोषण शाखा लीला विक्रमले फुड्कोपना कम गर्न कर्णालीका हुम्ला, जुम्ला, डुल्पा, कालीकोट र मुगुमा विशेष अभियान थालिएको बताउनु भएको छ। सरकारले 6 देखि 2 वर्षभित्रका बच्चा, गर्भवती र 45 दिनसम्मका सुत्केरीलाई फोर्टिफाइड फ्लोर उपलब्ध गराउँदै वितरण गर्दै आएको उहाँको भनाइ छ। फुड्कोपना हुन नदिन मातृ पोषण कार्यक्रम आवश्यक रहेको भन्दै उहाँले गर्भावस्थामा आमालाई र बच्चा जन्मिसकेपछि बच्चालाई पोषणको अभाव हुन नदिए फुड्कोपनाको समस्या नआउने बताउनु भएको छ। नेपालमा 5 वर्ष मुनिका प्रत्येक 4 जना मध्ये 1 जना बाल बालिकामा फुड्कोपना हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रत्येक 100 जना बाल बालिका मध्ये 25 जनामा फुड्कोपना देखिने गरेको जनाएको छ। विज्ञहरूले बालबालिकाको खानपानमा कमी र उमेर अनुसार पोषणको अभाव भएमा फुड्कोपना हुने बताएका छन्। फुड्कोपना दीर्घकालीन कुपोषणको संकेत रहेको भन्दै यसलाई कम गर्न खानपानमा सुधार ल्याउनु पर्ने र बच्चाहरूलाई पौष्टिक खानेकुरा खुवाउन उनीहरूले सुझाव दिएका छन्। फुड्कोपना हुन नदिन 753 वटा पालिकामा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको स्वास्थ्य सेवा विभागले जनाएको छ। बाँकेको राप्ती सुनारी गाउँपालिकामा आँखा पाक्ने रोगको उपा औषधिको अभाव भएपछि बिरामी मर्कामा परेका छन्। पालिकाभरि अस्पताल तथा स्वास्थ्य चौकीमा दैनिक बिरामीको चाप बढेका बेला औषधि अभाव भएको राप्ती सुनारी अस्पतालका प्रमुख डाक्टर राम शाहले बताउनु भएको छ। राप्ती सुनारी 3 आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज हिरामणि थारूले पनि सबैलाई आँखामा हाल्ने औषधि दिन नसकेको उल्लेख गर्नुभएको छ। राप्ती सुनारीका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले जिल्लामै औषधि अभाव भएकाले स्वास्थ्य चौकीमा समेत त्यसको असर परेको बताउनु भएको छ। यता गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले बिरामीको संख्या अनुसार स्वास्थ्य चौकीमा औषधि पुर्याउन नसकिएको स्वीकार गर्दै औषधि ल्याउन पहल भइरहेको दावी गर्नुभएको छ। सुर्खेतमा शुरू भएको संगठन सुदृढीकरण अभियानले पार्टीलाई एकताबद्ध बनाउन मदत पुगेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेलले बताउनु भएको छ। नेपाल प्रेस युनियन सुर्खेतले आयोजना गरेको पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य कणेलले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक विशेष अभियानले कंग्रेसलाई वडा, पालिका, प्रदेश, सेक्टर र जिल्ला तहमा क्रियाशील बनाएर गुट उपगुटबाट मुक्त गराएर अघि बढ्न सहयोग पुगेको जिकिर गर्नुभएको छ। अभियानका कार्यहरू अन्तर्गत शुक्रबार साउन 26 गते बिहान 11 बजे पार्टी कार्यालयमा भातृ संस्था शुभेच्छुक संस्थाहरूको छलफल गरेको थियो। यस्तै साउन 27 गते बिहान 11 बजे पार्टी कार्यालयमा पूर्व पदाधिकारी अग्रज नेतासँग छलफल गरिएको थियो। यस्तै प्रेस युनियन सुर्खेतका अध्यक्ष मधुवन विसीले पार्टीभित्र देखिएका आन्तरिक समस्या समाधान गरी एकजुट बनाउन केन्द्रीय समितिलाई अनुरोध गर्नुभएको छ। उहाँले पार्टी बलियो भयो भने मात्रै अन्य संगठनहरू पनि बलियो हुने भन्दै नेतृत्वले यस विषयमा सोच्नुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार विशेष आन्तरिक अभियान शुरू गर्ने भएको छ। पत्रकार सम्मेलनमा पार्टीका नगर, प्रदेश, क्षेत्रीय र जिल्लाका पदाधिकारीको समेत उपस्थिति रहेको थियो। पेट्रोलियम पदार्थमा मूल्य बढेसँगै सार्वजनिक गाडीको भाडा पनि बढेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक दुवै गाडीको भाडा दर बढाइएको जनाएको छ। सरकारले तोकेको नयाँ भाडा दर अनुसार अब यात्रुवाहक गाडीको भाडा 4.7% बढेको छ भने पहाड़ी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.15% र तराईमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.83% बढेको छ। विभागले यो भाडा 2 वा 2 भन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरमा सञ्चालन हुने सार्वजनिक गाडीमा मात्र लागू हुने जनाएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ, अहिलेलाई भनी यो विश्राम। सबैको मन सुने
रेडियो भेरी एफएम तपाईले सबैको मन सुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सिरोफिरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। दाङको घोराईमा कुलोले बगाउँदा एक बालकको ज्यान गएको छ। घोराई उपमहानगरपालिका बाह्र देवस्थान नजिक कुलोले बगाउँदा पाँच वर्षीय आकाश पिसीको ज्यान गएको दाङ प्रहरीले जनाएको छ। घर नजिकैको कुलोले बगाएर झण्डै चार किलोमिटर तल निगु बारमा पुर्याएको प्रहरीले जनाएको छ। उहाँको शव निर्विवारमा फेला परेको दाङ प्रहरीले बताएको हो। भेरी खबरको अन्त्यमा अब केही खेल खबर। आयोजक इङ्ल्याण्ड अस्ट्रेलियालाई हराउँदै महिला विश्वकप फुटबलको फाइनलमा पुगेको छ। सिडनीमा इङ्ल्याण्डले घरेलु टोली अस्ट्रेलियालाई 3-1 अन्तरले पराजित गरेको हो। पहिलो पटक सेमी फाइनल पुगेको अस्ट्रेलियाको कमजोर डिफेन्सको फाइदा उठाउँदै इङ्ल्याण्डले प्रभावशाली जित निकालेको हो। खेलमा अग्रता दिन इङ्ल्याण्डले 36 मिनटमा इला टोनीको गोलबाट अग्रता लिएको थियो। दोस्रो हाफमा 63 मिनटमा घरेलु टोलीका लागि फरवार्ड साम केरले गोल गर्दै खेल बराबरीमै पुर्याउनु भएको थियो। इङ्ल्याण्डका लौरेन हेम्पले 71 र एलिसिया रुसोले खेल सकिन 4 मिनट अघि 1-1 गोल थप्दै इङ्ल्याण्डलाई फाइनलमा पुर्याउनु भएको हो। इङ्ल्याण्डले महिला विश्वकपको उपाधिका लागि अब स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा स्पेनले फ्रान्सलाई हराउँदै फाइनल पुगेको हो। एएफसी कप छनौटमा नेपालको मछेन्द्र फुटबल क्लब भारतको मोहन बगान सुपर जायन्ट्ससँग पराजित भएको छ। कोलकाताको साल्ट लेक रंगशालामा हिजो भएको खेलमा मोहन बगानसँग मछेन्द्र 3-1 गोल अन्तरले पराजित भएको हो। हारसँगै मछेन्द्र क्लबको एएफसी कप छनौटको यात्रा पहिलो चरणबाटै सकिएको छ। मोहन बगानका अनवर अरीले 2 तथा जेसन कमिङ्गन्सले 1 गोल गर्नुभयो भने मछेन्द्रका लागि मेसेके ओलोमाउले 1 गोल फर्काउनुभयो। मछेन्द्रले पहिलो चरणमा भूटानको पारो एफसीलाई 3-2 हराउँदै दोस्रो चरणमा पुगेको थियो। ए डिभिजन लिग फुटबलको च्याम्पियन चर्च बोयजसँग क्लब लाइसेन्स नभएका कारण उपविजेता मछेन्द्रले मौका पाएको हो। सेभिस नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 महिला विश्वकप एसिया क्वालिफायरको तयारीका लागि मलेसिया जाने राष्ट्रिय टोलीलाई विदाई गरेको छ। नेपालले 2020 विश्वकप छनौट यात्राका लागि मलेसियामा 4 राष्ट्र समूहले टी20 श्रृंखला खेल्दैछ। श्रृंखला खेल्ने जाने टोलीलाई मूलपानी स्थित क्रिकेट संघ क्यानको कार्यालयमा विदाई गरिएको हो। उनीहरूलाई क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठक र कोषाध्यक्ष रोशन सिंहले विदाई गर्नुभएको हो। नेपालले आगामी अगस्त 31 तारिकदेखि सेप्टेम्बर 9 मलेसियामा आईसीसी 2020 महिला विश्वकपको एसिया क्वालिफायर खेल्दैछ। खेल खबर सँगै रेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गएलसम्मका मुख्य खबर फेरि एकपटक। हुम्लामा नियमित उडान हुन नसक्दा समयमै उपचार नपाएर 1 महिनाभित्र 4 बालकको ज्यान गयो। नियमित उडान गरिदिन प्रदेश सरकारको माग। कर्णालीमा खाद्य असुरक्षाका कारण 44% बच्चाहरूमा पुड्कोपना कम गर्न 5 जिल्लामा विशेष अभियान सञ्चालन। बाँकेको राप्ती सुनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव भएपछि बिरामी मर्कामा जिल्ला भर्ने औषधि अपोग। र इङ्ल्याण्ड महिला विश्वकप फुटबलको फाइनलमा उपाधिका लागि स्पेनसँग भिड्ने। हवस् त अहिलेलाई बिहानको भेरी खबर सक्यो। अहिले 8 भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिलु राउत र केशव ढकाल विदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।